सिलगढ़ी शैलेश्वरी बाजुरा मालिका रक्षा गरे मालिकार्जुन दाइनी बिहा कालिका नमस्कार। हिमालय टेलिभिजन को प्रस्तुति कार्यक्रम चाँचरी को पर्खाई में रहनुहुने समस्त आदरणीय दर्शक में हार्दिक हार्दिक स्वागत करते कार्यक्रम चाँचरी को शुभारंभ करना चाहन्छु। म कार्यक्रम संचालक शंकर सिंह विष्ट। दर्शक महानुभावहरु सदाझैं कार्यक्रम चाँचरी लिएर यहाँहरुमा आज उपस्थित भइसकेका छौं। आजको बसाईमा हामीले एकजना पाहुनालाई लिएर यहाँहरुमा आज उपस्थित भएका छौं, जुन दुमारमा लेकम व्यास चार गर्खा मिलेर बनेको हाम्रो दार्चुला जिल्लाको भूबनोट छ। त्यो भूबनोट भित्रको पनि सदरमुकाम क्षेत्र जहाँ रहेको छ खलङ्गा, र त्यहाँका महाकाली नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ हामीसँग आज हंसराज भट्ट। हामी उहाँसँग कुराकानी गर्नेछौँ महाकाली नगरपालिकामा के कसरी काम भइरहेको छ र त्यसको विकासका लागि उहाँले के कसरी काम गरिरहनु भएको छ, उहाँसँग आजको बसाई हाम्रो कार्यक्रम चाँचरीमा रहनेछ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा यहाँलाई। धन्यवाद शङ्करजी। निकै छौ? हजुर ठिक छ। भोजन अन्तिना ठिकै छन्? सब ठिक छन्। घरमा गाई गोरसले छ त के? गाई गोरस डेरीहरूले दिया छ अहिले। अब यति बेला त विश्व नै एउटा कोरोना कहरको डरलाग्दो अवस्था छ। यति बेला हाम्रो देश नेपालमा पनि अस्तित्व रहन सकेको छैन, धेरै जसो ठाउँहरू यस्तै यस्तै छन्। उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै दार्चुला जिल्लामा जन्मिनुभयो, यति बेला महाकाली नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। यहाँसम्मको यात्रा हाम्रो दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न। अब बाल्यकालदेखि नै अलिकति नेतृत्वमा रहने बानी पनि त्यस्तो परिवेश पनि पाइयो, त्यस कारणले र पारिवारिक पृष्ठभूमिमा पनि राजनीति रहेको, त्यस कारणले पनि राजनीतितर्फ चासो रह्यो। र योभन्दा पूर्वमा ब्याकग्राउन्डबाटै आफ्नो पार्टीलाई सघाए पनि यसपालि पार्टीले मूल्याङ्कन गर्यो, सहयोग गर्यो, स्थानीय तहको टिकट प्रदान गर्यो, जित्यौँ। अब यो चलिरहेछ। यहाँको अध्ययन कहाँ भयो, कस्तो रह्यो, अथवा विद्यार्थी कालमा कस्तो हुनुहुन्थ्यो, के? विद्यार्थी जीवन मैले इन्डियामै विद्यार्थीको मेरो पठन पाठन इन्डियाबाटै रह्यो। त्यही हाम्रो दार्चुलाको पारिपट्टि धारचुला, त्यो नेपाल भारत बोर्डरकै क्षेत्र पनि हो, त्यतातिरै मेरो अध्ययन अध्यापन भयो। र त्यसपछि अब यतातिर आफ्नो तर्फमा व्यावसायिक घराना पनि भएको कारणले व्यवसायतिर पनि लागियो, सँगसँगै सेवा कार्यमा पनि लाग्दा लाग्दै अहिले यो स्थितिसम्म पुगिया छ। विकासका दृष्टिले भनौँ न, दार्चुला जिल्ला अलिकति पहाडी जिल्ला पनि भएको, सडक सञ्जाल पनि अलि पछाडि नै भएको, र सदरमुकाम त अलिकति विकसित नै, किनभने वारिपट्टि दार्चुला नेपालमा, पारिपट्टि इन्डियामा भारतमा दार्चुला भएको हुनाले त्यहाँ शिक्षाको लागि पनि अथवा विद्युत पनि अलिकति विकास भएको थियो। तर समग्रमा तपाईँको अब महाकाली नगरपालिकाभित्रको क्षेत्रमा कस्तो छ अवस्था? बाटोघाटो सबै ठाउँ पुगेको छ, अथवा खानेपानी, शिक्षा, स्वास्थ्यका कुराहरू कसरी के छन्? होइन, यो सडक पुग्ने बित्तिकै विकास सदरमुकामका कारणले भइहाल्यो भन्ने चाहिँ होइन। मैले सुरुदेखि नै नगरपालिकामा हामी निर्वाचित भएदेखि नै म एउटा कुरा भन्दै आइरहेको छु। 2072 सालमा साविकमा अपि नगरपालिकाको नामले हाम्रो नगरपालिका बन्यो, र त्यसपछि 74 सालमा स्थानीय तहको निर्वाचन भइसकेपछि त्यसको नामाङ्करण महाकाली नगरपालिकाको नामले भयो। अपि नगरपालिका त्यसलाई त्यो नगरपालिका बनाइरहँदा त्यहाँको पूर्वाधारको दृष्टिकोणले त्यो नगरपालिका बन्न लायक थिएन उति बेला, भन्छु म जहिले पनि। सदरमुकाम भएकै कारणले, सदरमुकामलाई सडक सञ्जालले जोडेकै कारणले त्यसलाई के पूर्वाधारले त्यसलाई सदरमुकाम अथवा नगरपालिका स्थापित भयो त्यो अब विगतको विषय रह्यो। र पहाडी जिल्लाहरू त्यसपछि पनि राजमार्गले छोइसकेका जिल्लाहरू त्यसबाहेकका विकास हुनुपर्ने पूर्वाधारहरू धेरै छन् अझै। हामीले विगतको 3 वर्षमा केही नगरपालिका भनिने, नगरपालिका भन्न मिल्ने खालका कार्यक्रमहरू केही अगाडि सारेका छौँ। जस्तै ती विकट क्षेत्रहरू अझै मैले उदाहरणकै लागि भने, 1 नम्बरको बबा क्षेत्रमा त्यहाँ बत्ती नै पुगेको छैन। 2 नम्बरको हाम्रो झन्डै त्यो नौगाड र महाकालीको सीमा जोड्ने
ठाउँसम्म टेलिफोनको सुविधा अहिलेसम्म थिएन, 24 वर्ष पछि त्यहाँ अहिले विद्युत पुगेको छ। त्यसकारणले यस्ता थुप्रै ठाउँ छन् जहाँ अझै यति विकट छन् कि त्यहाँका बासिन्दाहरू, त्यहाँका अहिलेका युवा जेनेरेसनहरू अब त्यहाँ नबसिकन कि सदरमुकाम केन्द्रित हुने कि चाहिँ तल फेदमा आफ्नै न ओडाकै पनि फेदतिर झर्ने, सडक छेउ नजिक झर्ने, त्यस्ता खालका कतिपय क्रियाकलापहरू छन्। त्यसलाई केन्द्रित गरेर ती विकट क्षेत्रहरूमा सडक सञ्जाल पुर्याउनुपर्छ भन्ने उद्देश्यले हामीले नगरपालिकाका प्रत्येक वार्डका विकट क्षेत्रहरूलाई सडक सञ्जालबाट जोडिरहेका छौँ। ट्र्याक खोल्ने काम कतिपय ठाउँमा भइसकेका छ र यो चालु आर्थिक वर्षदेखि अब ती ट्र्याक खोलिसकेका सडकहरूलाई स्तरोन्नति गरेर तिनीहरूमा कम्तीमा पनि गाडी गुड्न सकोस् भन्ने उद्देश्यले हामी अगाडि बढिरहेका छौँ। त्यसभन्दा बाहेकका पर्यटकीय दृष्टिकोणले त्यहाँ डुङ्ग्री मन्दिर एउटा भव्य मन्दिर छ, त्यहाँ त्यो मन्दिरको ठुलो मान्यता पनि छ, त्यसको शक्तिको पूजा त्यहाँ हुन्छ र त्यसलाई पनि हामी धार्मिक पर्यटक क्षेत्रको हिसाबले त्यसलाई डेभलप गर्ने मन्दिरको क्षेत्रलाई र चाहिँ त्यो मन्दिरभन्दा पछाडि एउटा खोला छेउबाट निस्कन्छ, त्यहाँ एउटा प्राकृतिक पार्क जस्तै बनाउने जसले गर्दा बाह्य पर्यटकहरू पनि आकर्षित हुने खालले एउटा तयारी गरिरहेछौँ भने त्यही मन्दिरको पारिपट्टिबाट छापरी भन्ने एउटा ठुलो डाँडा छ जहाँबाट सदरमुकाम लगायतको इन्डिया र हाम्रो के भन्छ सबै चारैतिरका हिमशृङ्खलाहरू पनि त्यहाँबाट अवलोकन गर्न सकिने खालले एउटा त्यहाँ छापरी भन्ने स्थानमा एउटा भ्यू टावर पनि हामीले निर्माण गरेका छौँ। डुङ्ग्रीदेखि पदमार्ग हुँदै त्यो भ्यू टावरसम्म पुग्ने र त्यो भ्यू टावरमा पनि बच्चाहरूलाई खेल्नका लागि पार्क जस्तै र किडन गार्डन जस्तै त्यस्ता कुराहरू डेभलप गरेर कम्तीमा पनि छुट्टी मनाउन, बिदा मनाउन एउटा दुईवटा गन्तव्यहरू हामीले तयार गरिरहेका छौँ। यस्तै विकास निर्माणका थुप्रै कार्यक्रमहरू चलिरहेछन् हाम्रो। नेपाल सरकारले हतारमा धेरै जसो नगरपालिकाहरू घोषणा गर्यो विगतमा, तर नगरपालिकाको जुन पूर्वाधारहरू हुनुपर्ने हुन् ती कुराहरू नहुँदै पनि, तर यति बेला तपाईँहरूले अब नगरपालिका हो भन्नेसम्म चाहिँ बनाउन सक्नु भएको छ, जहाँ अझै पनि ती ठाउँहरूमा कतै बिजुली टेलिफोनहरू नपुगेका ठाउँहरू पनि छन् होला, बाटो नपुगेका ठाउँहरू पनि, अब ती ठाउँहरूमा पुर्याउने कार्यक्रम भइरहेछ कि सबै ठाउँ पुगिसकेको छ नगरपालिकाभित्र? हुन चाहिँ धेरै कुरा भइरहेछ, तर यस्ता कुराहरू सोद्धा हामी अख्मकिने अल्मलिने खालको पनि यो संहिताले प्र्याक्टिस गरेका छ। यहाँले ठ्याक्कै सन्दर्भ विद्युतको जोड्नुभयो, टेलिफोनको जोड्नुभयो, जसमा हामीले प्रयास मात्रै गर्न सक्छौँ, घसघ्याउन मात्रै सक्छौँ, यहाँ टेलिफोन चाहियो, यहाँ विद्युत चाहियो, यहाँ गरिदिनुहोस् अब त्यहाँ विद्युत कार्यालयमा जाने, समन्वय गर्ने, समन्वयात्मक भूमिका हाम्रो त्यो क्षेत्रमा रहन्छ किनभने त्यो हाम्रो अधिकार क्षेत्रभन्दा बाहिर छ। त्यस कारणले समन्वय गर्ने जति छिटो सम्भव भयो हामीले घसघ्याउने काम चाहिँ हामी गरिरहेछौँ। त्यसपछि पनि अब जुन सङ्घीय निकायहरू छन्, त्यहाँ प्रादेशिक निकायहरू छन्, ती निकायहरूले स्थानीय तहहरूलाई अझै पनि निकायकै रूपमा बुझेको छ। मैले धेरै ठाउँमा यो कुरा भन्ने गरेका छु, अझै यो स्थानीय तह आफ्नो अस्तित्वमा स्थानीय तह हो भन्ने होइन कि स्थानीय निकाय नै हुन् यीहरू पनि, जसरी हामीहरू मन्त्रालय मार्फत विभाग मार्फत हामीहरू चल्छौँ त्यसरी नै यिनीहरू पनि चल्ने हुन् भन्ने ढङ्गले बुझिरहँदा केही कठिनाइहरू अझै यसमा छन्। तथापि समन्वयात्मक भूमिकामा हामीले जनतालाई गरेका वाचाहरू हामीले पुरा गर्नुपर्नेछ। त्यो हामीले कसरी सङ्घीय सरकारलाई, हामीले प्रदेश सरकारलाई, हामीले कुनै प्रदेश र सङ्घीय सरकारको कुनै निकायलाई दोष लाएर देखाएर हामी पन्छिने अवस्थामा छैनौँ किनभने हामी प्रत्येक घरमा गएर प्रत्येक बस्तीमा गएर हामीले वाचा गरेर आएका छौँ, हामी यो गर्छौँ, हामी यो गर्छौँ, हामी ऊ गर्छौँ। त्यस कारणले जति सकिन्छ हामी आफ्नो पद आफ्नो मर्यादाभन्दा पनि तल गएर पोजिटिभ वेमा तल गएर पनि हामी रिक्वेस्ट गरेर हात जोडेर के गरेर सम्भव हुन्छ
हामी ती कामहरू निकाल्ने जनतालाई सुविधा दिने खालले हामी अगाडि बढिरहेका छौँ अहिले। अवश्य पनि यति बेला अब यहाँले सुरुमा पनि भनिहाल्नुभयो शिक्षा क्षेत्रमा सबैभन्दा धेरै प्रभाव परेको छ, सहरी क्षेत्रमा तराई क्षेत्रमा जहाँ भनौँ न इन्टरनेटको माध्यमहरू पुगेका छन् अथवा कम्प्युटर जोसँग छ त्यहाँ त अलिकति अनलाइन क्लासहरू पनि यति बेला भइरहेछन्। तर समग्रमा भन्ने हो भने विगत हाम्रो जस्तो दार्चुला जिल्ला त्यहाँको सबै ठाउँहरूमा त्यो कुराहरू सम्भव छैन होला, किनभने कहीँ टेलिफोन छैन कहीँ अब इन्टरनेट पुग्ने भन्ने त अब अलिकति कल्पनाभन्दा बाहिरका कुराहरू पनि छन्। ती ठाउँका विद्यार्थीहरूलाई यति बेला शिक्षाको कुराहरू चाहिँ कसरी भइरहेछ त अथवा के छ यसबारेमा बहिनी? शिक्षालाई मुख्य रूपले नै हेऱ्यौँ हामीले सुरुदेखि नै र सुरुवातदेखि हामीले निकै उतार चढाउका बावजुद पनि महाकाली नगरपालिकालाई जोगाउन हामी सकेका थियौँ। त्यति बेला सुदूरपश्चिमकै अन्य जिल्लाहरूमा पनि धेरै संख्यामा इभन बैतडी समय पनि सयौँको संख्यामा कोरोना पोजिटिभहरू भेटिरहँदा दार्चुला लगायत विशेष गरी महाकाली नगरपालिकामा पाँच सातको संख्या हामीले त्यसलाई कन्ट्रोल गर्न सकेका थियौँ। लकडाउन खुलिसकेपछि अब अन्यत्र सङ्क्रमित जिल्लाहरूबाट पनि दार्चुला जाने आउने जाने जुन सिलसिला सुरु भयो त्यहाँदेखि अलिकति यसलाई रोक्न सकिएन। जति बेला हामी कन्ट्रोलमा थियौँ त्यति बेला हामीले प्लानिङ पनि गऱ्यौँ, प्रत्येक विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई बोलायौँ, त्यहाँ छलफल गऱ्यौँ, विद्यालयका प्रधानाध्यापक शिक्षकहरू पनि खिन्न भइसकेको अवस्था, घरमै बसी बसी तलब खानुपर्ने, काम देखाउन नसकिने, गर्न नसकिने, उहाँहरूलाई पनि अप्ठ्यारो लागेको अवस्था, उहाँहरूले पनि खोलौँ हामी भन्ने ढङ्गले उहाँहरूले कुरा गर्नुभयो। हामी तयारी गरी गरी नै रहेको थियौँ, त्यति बेला फेरि अब सङ्क्रमण त्यहाँ बढ्दो अवस्थामा देखियो, त्यस कारणले हामीले त्यसलाई रोक्नु पर्यो र अहिलेको परिस्थितिमा अब बिस्तारै बिस्तारै अब यो सङ्क्रमण अहिले कसरी बुझियो अब यसलाई भने यो आज न भोलि सबैलाई समाउँछ लाग्छ। अब हामीले आफ्नो व्यक्तिगत प्रत्येक व्यक्तिले आफ्नो प्रिकसन राख्ने हो, त्यसलाई आफू बच्ने हो, त्यो अनुसारले सुरक्षित भएर सजग भएर उचित भौतिक दूरीहरू हामीले कायम गरेर अगाडि बढौँ, बिस्तारै बिस्तारै यसलाई लैजाउँ भन्ने तर्फ अगाडि बढिएको छ। र दोस्रो सन्दर्भ यसबाट निकै प्रभावित भएका निजी विद्यालयहरू, निजी विद्यालयहरू लगायतका थुप्रै कुराहरू यो कोरोना आइसकेपछि झन् मैले त नेपालमा यो संहिता लागू भएको अथवा स्थानीय तहहरू गठन भएको त अहिले यो कोरोना समयका लागि अहिलेसम्मको यो समयलाई थ्याक्नका लागि त नेपाललाई वरदानै साबित भएका छन् स्थानीय तहहरू पनि भन्छु म धेरै ठाउँमा। तर निजी विद्यालयहरूले पनि निकै समस्याका कुराहरू छन्। निजी विद्यालयहरूले शुल्क उठाउने कुरा एउटा मेन कुरा आएको थियो, त्यो निजी विद्यालय सरकारी विद्यालयको शिक्षकले तलब पाउने, निजी विद्यालयमा त्यत्तिकै संख्यामा शिक्षकहरू पनि बेरोजगार भए र विद्यालयहरूले शुल्कबाटै उनीहरूको आम्दानी हो, शुल्कबाट यदि तिर्न सकेनन् भने शुल्क लिन सकेन भने दिन पनि कसरी सक्नु? अब त्यसको दुइटै कुराहरू छ, यति लामो समय यति वर्षसम्म तिमीले कमाएको एक वर्ष पनि दिन सक्दैनौ भन्ने खालका कुराहरू पनि छन्, तथापि त्यो सबैका लागि लागू नहुन पनि सक्ला। त्यस कारणले अब स्थानीय तहले निर्णय गर्ने, स्थानीय तहले कसरी निर्णय गर्ने, सङ्घीय सरकारले निर्णय गर्न नसकेका कुरा, देशभरिमा के गर्ने भन्ने खालको निर्णय गर्न नसकेका कुरा एउटा पालिकाले त्यहाँ निर्णय गर्ने, त्यो कुराहरूको पनि समस्या त्यस्तो कारणले अब नसक्ने कुरा तल स्थानीय तहहरूसम्म पठाउने। म यसलाई फेरि तिनवटा भागमा पनि डिभाइड गर्छु कि, प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तह हो कि जस्तै स्थानीय तहहरू। अब यसलाई माध्यमिक तहमा पर्टिकुलर एउटा सब्जेक्ट वाइज टिचर चाहिने निमावि र माविसम्म, प्राविमा एउटै शिक्षकले गणित पनि पढाउनु पर्ने, अङ्ग्रेजी पनि पढाउनु पर्ने, नेपाली पनि पढाउनु पर्ने, त्यो जम्मै विषय पढाउनु पर्ने जस्तै ढङ्गले ट्रिट गरिएको छ अहिले स्थानीय तहलाई। स्थानीय तहले जे पनि गर्नुपर्ने यहाँका क्वेसनै मलाई लाग्छ मेरो ठाउँमा यहाँनिर सङ्घीय सरकारको कुनै मन्त्री बस्या भए उसलाई यहाँको प्रश्न उसकै मन्त्रालय का लागि मात्रै हुन्थ्यो,
समग्रमा भन्ने हो भने यो कुराहरू चाहिँ प्र्याक्टिकली सबै कुराहरूमा यस्तै कुरा शिक्षाको कुराहरूसँग तपाईँले दिनुभएको उदाहरण एउटा ज्वलन्त उदाहरण भयो जस्तै सबै कुराहरूमा चाहिँ केन्द्रदेखि स्थानीय तहसम्म कुरा गर्दाखेरि अब केन्द्रीय सरकार भनौँ न सङ्घीय सरकार अनि त्यसपछि प्रदेश सरकार प्रादेशिक सरकार र स्थानीय सरकारको कुरा गर्दाखेरि सबै कुराहरू चाहिँ कतै न कतै यी बाजिँदै गइरहेछन् अहिलेसम्म समग्रमा काम कुराहरू हुन सकेका अवस्था चाहिँ देखिएको छैन यी कुराहरूलाई हामी एकैछिनपछि ल्याउने नै छौँ दर्शक मन बाबु यतिखेर भने बेला भएको छ एक नानो व्यापारी विश्राम लिने तै बसाम अवश्य आउने हिमालय टेलिभिजन छाडबाट कहीँ जान्जाया आदरणीय दर्शक मान बाबुहरू यो नानो व्यापारी विश्राम बसा तम सबलाई स्वागत छ हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाचारीमा छौँ हामी यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमा प्रस्तुत हुँदै आइरहेको छ आजको बसाइमा हामीसँग हुनुहुन्छ महाकाली नगरपालिकाका नगर प्रमुख हंसराज भट्ट हामी उहाँसँग कुराकानी गरिरहेका छौँ स्थानीय सरकार अथवा केन्द्रीय सरकार त्यसपछि प्रदेश सरकारहरू छन् विभिन्न सरकारहरूले का कुराहरू हुँदाहुँदै पनि उहाँ आफ्नो नगरपालिकाको विकासका लागि के कसरी काम गरिरहनु भएको छ यसै सम्बन्धमा उहाँसँग कुराकानी गरेका छौँ आउनुहोस् कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा धन्यवाद अब हामी सुन्दर सुदूरपश्चिम प्रदेशका मान्छे जहाँ काली कर्णालीको संस्कृति डेउडा संस्कृति छ तपाईँ पनि त्यही डेउडा संस्कृतिभित्र हुर्किनुभयो स्थानीय सरकार यति बेला भनौँ न तपाईँ एउटा नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ हाम्रा संस्कृतिहरू धेरै कुराहरू छन् हामी गौरा मनाउँछौँ विश्व पर्व मनाउँछौँ होली खेल्छौँ यतातिर होली भन्छ हामी होली खेल्छौँ तर थुप्रै कुराहरू छन् नि डेउडाभित्र पनि विभिन्न फागहरू छन् मागलहरू छन् हामी छल्लो खेल्छौँ त्यसै गरी तपाईँको नगरपालिकामा त नेपालको मात्र एउटा मात्रै समुदाय छ सौका समुदाय जसलाई ब्यासी समुदाय पनि भनिन्छ जसलाई रह समुदाय पनि भन्छन् यस्तो समुदाय पनि छ विभिन्न मिक्स समुदायको भित्र तपाईँ पनि हुर्किनु भएको छ डेउडालाई कसरी बुझ्नु भएको छ सफा पल्ले यो राष्ट्रिय टेलिभिजनमा हाम्रो लोकल भाषा सुनेको खुसी लाग्यो मलाई धन्यवाद यो र समुदाय होइन सौका समुदाय भनेर हाम्रो नेपालपट्टि चिनिन्छ हजुर र रङ समुदाय भन्छ रङ समुदाय भनेर हाम्रो त्यही ठ्याक्कै दार्चुलाको पारिपट्टि धारचुला इन्डियातिर रङ समुदाय त्यसलाई भन्छन् र एउटा छुट्टै एउटा मनमोहक उहाँहरूको कला संस्कृति छ थुप्रै हामीहरूको अब देउडा फाग गौरा होरी यिनीहरू त भइहाले र त्यो ब्यासी सौकाहरूको एउटा छुट्टै संस्कृति छ विवाह पद्धति उनको छुट्टै छ बडो मनोरञ्जनात्मक रोचक ढङ्गले उहाँहरूको सम्पूर्ण यी संस्कृतिका क्रियाकलापहरू उहाँले गर्नुहुन्छ छलिया नाच जुन हामी छलो भन्छौँ त्यो पनि उहाँहरूकोमा हुन्छ त्यो फेरि छुट्टै ढङ्गले छुट्टै पहिरनका साथ उहाँहरू त्यसलाई अगाडि बढाउनुहुन्छ त्यो संस्कृति छ हामी त्यो संस्कृति सँगसँगै हुर्किरहेछौँ हामीले त्यो पनि देखेका छौँ र सँगसँगै हाम्रो यतापट्टि अब गौडा पर्व निकै उत्साहका साथ मनाइने पर्व हो हाम्रै महाकाली नगरपालिकाको वडा नम्बर 7 निकै ठुलो खेल त्यसपछि के भन्छन् नानी खेल धोडी लमधोडी त्यसरी त्यो ढङ्गले अगाडि बढ्ने एउटा क्षेत्र त्यहाँ पनि छ र सामान्य ढङ्गले थुप्रै ठाउँहरूमा थुप्रै बस्तीहरूमा गौडा पर्वलाई पनि मनाइन्छ गौडा सँगसँगै खेलहरू पनि त्यहाँ सञ्चालन हुन्छन् र अब होरीका कुराहरू यहाँले भनिहाल्नु भयो यो पछिल्लो पटक मलाई अलिकति यो सम्बन्धी चिन्ता पनि छ हाम्रो अब आउने जेनेरेसनलाई अब यो हाम्रो पुरानो संस्कृति हाम्रो संस्कृतिसँग कसरी एट्याच गराउने फेरि यहाँले प्रसङ्ग निकाल्ने हाल्नुभयो सौकाहरूको सौकाहरूको संस्कृतिमा यति जोड छ फेरि संस्कृतिमा निकै जोड छ उहाँहरूको फेरि तुलनात्मक रूपमा अलिकति धनी हुनेको विवाह र अलिकति आर्थिक स्थिति कमजोर हुनेको विवाहमा पनि हामी फरक देख्दैनौँ त्यस कारणले एउटै ढङ्गले एउटै संस्कृतिमा एक आपसमा सहयोग आदान प्रदान गरेर भए पनि उहाँहरूको संस्कृति नै त्यही ढङ्गले अगाडि बढेको छ त्यस कारणले उहाँहरूले जोगाइराख्नु भएको छ र अन्य पिँढीहरू हाम्रो जुन आउने पिँढी छ त्यो पिँढी पाश्चात्य संस्कृतितिर ढल्किरह हो कि
भन्ने पनि हामीलाई चिन्ता लाग्छ। यो संस्कृतिलाई कसरी जोगाई राख्ने हो, धेरैलाई अब यो हाम्रो के रे धोडी लमधोडीहरू नरुचाउने भइसक्यो, तिनीहरू अब खेलिरहेछन्, यिनीहरू हेराउन यिनीहरूलाई भन्ने ढङ्गले मात्रै जान्छन्, आफूले बुझ्दैनन् त्यो कुरालाई, त्यसमा भनिन्छ के भन्ने खालका कुराहरू पनि अलिकति त्यसमा चिन्ता एउटा गर्नुपर्ने बेला हो कि यो। यहाँले भनिहाल्नुभयो जुन चिन्ताको कुरा छ, हामीभन्दा बुढा भनौँ न हाम्रो एजभन्दा अगाडिका मान्छेहरूलाई जति कुराहरू आउँछ त्यो हामीमा आउँदा अलिकति परिमार्जित हुन्छ र भोलिका पुस्ताहरूले त त्यो कुराहरू चाहिँ सिक्नै मान्दैन। यो हुँदाखेरि चाहिँ अब स्थानीय सरकार छ यति बेला, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, विगत लामो समयदेखि केन्द्रीय सरकारले सानसाना ठाउँहरूमा यसो बजेटहरू छर्किने भन्दा नि पहिला पहिला कनिका छर्ने भन्ने कुराहरू जस्तो भयो होला संस्कृतिका लागि, तर स्थानीय सरकारले यी कुराहरूलाई संरक्षण सम्वर्धनका लागि आर्काइभ गरेर राख्नको लागि अथवा ती कुराहरू रेकर्डेड भइदियो भने त भोलि पछिका पिँढीहरूले पनि केही कुराहरू सिक्थे कि, अथवा भोलि कोही मान्छे रिसर्च गर्न आयो त डेउडाको बारेमा अथवा हाम्रो गौरवकै बारेमा पनि यो धोडी भने के रहेछ त, जस्तो हामी मालिकार्जुन देवताको झोडा झोडा गाउँछौँ, अब ती कुराहरू पनि भोलि पछि लो भन्ने क्रममा छन् नि, यी कुराहरूलाई स्थानीय सरकारले अलिकति आर्काइभ गरेर राख्ने अथवा यसलाई संरक्षण सम्वर्धन गर्ने कुराहरूको लागि के गर्न सकिने अवस्था छ? होइन, गर्न सकिन्छ, तर यहाँ प्रसङ्ग यसो भयो, अब शङ्करजी विशेष गरी अब यो कला संस्कृतिसँग बढी यहाँ जोडिनु भएको छ, त्यस कारणले यहाँको कन्सर्न त्यो रह्यो र मैले सुरुमै भनिहालेँ, स्थानीय तह भनेको प्राइमरी स्कुल, प्राइमरी स्कुलको टिचर भनौँ, अब त्यसलाई प्राइमरी स्कुलै त नभनिहालौँ, प्राइमरी स्कुलको शिक्षकले गणित पनि पढाउनु पर्ने, अङ्ग्रेजी पनि पढाउनु पर्ने, नेपाली पनि पढाउनु पर्ने, त्यसपछि खेलकुदका क्रियाकलापहरू पनि गर्नुपर्ने, आर्ट्सका कुराहरू पनि गर्नुपर्ने, सबै कुरा गर्नुपर्ने स्थानीय तहले छ अहिले। त्यस कारणले के कति कुराहरू भए, सफ्टवेयरका कुराहरूमा यसलाई सफ्टवेयर नै भनौँ अब यसलाई, किनभने यो भित्री कुराहरू हो, यो जगेडा गर्नुपर्ने भित्री कुराहरू, यो बाहिर देखिँदैन, तथापि यसको लङ टर्ममा गएर यसको असर देखिने खालको हामी चिन्ता व्यक्त गरिरहेछौँ। त्यस कारणले यस्ता सफ्टवेयरका कुराहरूमा कुनै सङ्घ संस्थाहरू अगाडि आएर ल हामी यो ढङ्गले अगाडि बढ्न खोजिरहेछौँ, संस्कृति जगेर्नका लागि हामी यो यो कार्यक्रमहरू गर्न सक्छौँ भन्ने ढङ्गले विशेष गरी मेरो नगरपालिकामा अहिलेसम्म त्यस्तो सङ्घ संस्थाहरू आइपुगेका छैनन्। त्यस कारणले पनि तथापि हामीहरू थुप्रै कुराहरू जस्तै मानिलिउँ शिवरात्रिको कुरा गरौँ, शिवरात्रिमा मलाई लाग्छ एकचोटि मैले पनि यहाँलाई सम्पर्क गरेको थिएँ, हामी यो कार्यक्रम एउटा यो ढङ्गले गरौँ भनेर, के टेक्निकल कारणले सकिएन पनि त्यस्ता कार्यक्रमहरूमा हामी पक्कै पनि यो संस्कृति जगेर्ना देशभक्ति छल्काउने खालका क्रियाकलापहरू कसरी हामी अगाडि बढाउने भन्ने उद्देश्यले हामी अगाडि बढाएका थियौँ। गत वर्षदेखि हामीले त्यसको सुरुवात गरेका थियौँ, यो वर्ष त अब कोरोनाले नै लिइहाल्यो, अब फागुनसम्म आइपुग्दा के अवस्था हुन्छ, त्यस कारणले जाँदै गर्दा हामी त्यसमा प्रयासरत छौँ, त्यसमा प्रयत्नरत छौँ कि यो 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 संस्कृतिलाई रेकर्डेड रूपमा कसरी राख्ने, ताकि भोलि आउने पुस्ता, अब हामी अहिले यसलाई संरक्षण गर्ने प्रयास गरिरहेछौँ, तर जति संरक्षण गरे पनि आखिर बलियो पाश्चात्य संस्कृतिलाई नै देखेका छन्, अथवा त्यसको सिधै म एउटा ग्रेजुएसन गरेको विद्यार्थीले अबको जेनेरेसन आफ्नो मेन्टालिटी उसले के बनाउँछ भने, मैले अमेरिका जाने, मैले अस्ट्रेलिया जाने भन्ने खालले जुन मेन्टालिटी डेभलप भएर हाम्रो शिक्षाको स्तर पनि अगाडि बढिरहेको छ। तपाईँले अब जनता समक्ष धेरै बाचाहरू पनि गर्नुभएको थियो होला चुनावको बेलामा, ती कुराहरू चाहिँ पुरा गर्नको लागि कसरी लागिरहनु भएको छ, अब कस्तो सम्भव भइरहेछ, अथवा धेरै कुराहरू थियो होला नि नगरपालिकाभित्र धेरै जनताहरूसँग भोट माग्दाखेरि, अब धेरै वर्ष पनि त छैन अब तपाईँहरूको होइन, फेरि अब चुनाव त आइ नै हाल्छ, त्यसका लागि ती गरेका प्रतिबद्धताहरू जनतासम्म पुर्याउने कुराहरूमा चाहिँ अबका प्लानहरू के रहेका छन्? मैले सुरुमै भनिहालेँ, हामी स्थानीय तहको जति बेला चुनाव भयो, फेरि चुनाव पनि उल्टा भयो, सङ्घको प्रदेशको अनि स्थानीय तहको भइदिया भयो, एउटा खालले त्यहाँबाट हुँदै आउँथ्यो, तर यहाँ भयो के भने स्थानीय तहको भयो, त्यसपछि प्रदेश र सङ्घको भयो, त्यसरी उल्टो पनि आइहाल्छ। त्यस कारणले अलिकति जुन बाचाहरू हामीले गरेका थियौँ, हामीले आफ्नो लिमिटै हेरेनौँ, न हामीलाई हेर्न दिइयो, हामीलाई बताउनेहरूले पनि
अब त स्थानीय तह भनेको छुट्टै देशै बनेर हो कि भन्ने जस्तो ढंगले प्रस्तुत भयो स्थानीय सरकार हो सिन्धुलीगढको अधिकार गाउँमा सिचाई यसैमा हुन्छ खाने पानी यसैमा हुन्छ के भन्छ विद्युत यसैमा हुन्छ यो उसैमा हुन्छ उसैमा हुन्छ सबै यो त यसरी भइदियो कि अर्थ प्रधानमन्त्री नै हुने हो कि यो भन्ने ढंगले उति बेला त्यसरी व्याख्या पनि भयो र त्यही ढंगले हामी अगाडि पनि बढ्यौं र हामीले काम गरिराखेदा त त्यो बुझेका छौं तर यो जनतालाई बुझाइ सक्नु पर्ने अझै मैले यहाँलाई आग्रह गरिहाले यहाँको प्रश्नहरु नै अब एउटा जनता लेभलमा नजाउन यही लेभलमा यहाँको प्रश्न नै हामीसँग कसरी आउँछ भने विद्युतमा तपाईले के गर्नुभयो के छ हामीसित विद्युतमा गर्न टेलिफोनमा तपाईले के गर्नुभयो हामीसित छ के टेलिफोनमा गर्न राजमार्गतिर तपाईहरुले के गर्नुभयो हामीसित के छ राजमार्गमा गर्न त्यसकारणले थुप्रै यस्ता विषयहरु छन् जुन अहिले संघीय सरकारकै मातहतमा छन् समग्रमा धेरै कुराहरू गर्नै बाँकी छन् अब गर्ने कुराहरू पनि छन् किनभने यो प्र्याक्टिकली पहिलोचोटि भएर भए पनि अब धेरै कुराहरू गाह्रो त छन् तर पनि तपाईहरुले एउटा जग बसाइसकेपछि त्यसलाई भोलि अब गाह्रो थप्ने कामहरू त भोलि अब अर्को पिढीले पनि गर्छन् होला भन्ने लाग्छ हामीलाई मैले यहाँसँग धेरै लामो कुराकानी गर्ने मन हुँदाहुँदै पनि हामी समयको पाबन्दीमा हुन्छौँ है मैले यहाँलाई केही कुराहरू सुन्न नभ्याएका अथवा यहाँलाई भन्न मन लागेका कुराहरू छन् भने कार्यक्रम चाँचरी मार्फत भनिदिनुहोस् न कसरी विकास अगाडि बढाउन सकिन्छ यतातर्फ स्थानीय तहलाई डोर्याउने ढंगले जनताले अगाडि बढ्नुपर्छ र विशेष गरी हामीले सुरुवात नै कोभिडबाट गरेका थियौँ यसमा अब बचाउन सक्ने कोही छैन न सङ्घले बचाउन सक्छ हातै खडा गरिसक्यो न प्रदेशले बचाउन सक्छ उसको त अहिलेसम्म कामै देखेको छैन र स्थानीय तहले जति गर्यो त्यो बाहेक अब स्थानीय तहले पनि धेरै गर्न सक्ने अवस्था छैन त्यसकारणले अब बस्नुपर्ने स्वयं व्यक्तिले मात्रै देख्छु म बिना काम बाहिर ननिस्कने आफ्नो स्वास्थ्य मापदण्डहरूलाई पालना गरेर आफ्नो घरमा बस्ने सुरक्षित ढङ्गले आफ्नो काममा जाने सट्ट काम गर्ने धेरै हुलालमा नजाने ढङ्गले यदि हामी अगाडि बढ्यौँ भने यो कोरोनाबाट बच्न सकिन्छ आफ्नो व्यस्तका बावजुद पनि हाम्रो कार्यक्रमलाई समय दिनुभयो आफ्नो जुन चुनावको बेला जनतासँग गरेका वाचाहरू पुरा गर्नको लागि र महाकाली नगरपालिकालाई हंसराज भट्ट नगर प्रमुख हुँदाखेरि यस्तो नमुना नगर बनाउनु भएको थियो भन्ने तपाईँको कृति रहोस् तपाईँ त्यही अनुसार काम गर्नुहोला दुःख सुख धेरै छन् गाह्रा छन् अप्ठ्यारा छन् तर ती कुरा हुँदा पनि अगाडि बढ्नुहोला हाम्रो शुभकामना छ कार्यक्रमलाई समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद धेरै धन्यवाद यहाँले सम्झेर हिमालय टेलिभिजन मार्फत यो चाँचरी कार्यक्रममा मलाई पनि निम्तो दिएर आफ्ना कुराहरू फेरि राष्ट्रिय मिडियाहरूले फेरि पनि पश्चिमतिर कमकमै जाने गरेका छन् हजुर यहाँले पश्चिमबाटै प्रतिनिधित्व गर्नुभएको कारणले पनि सम्झिदिनु भयो यसका लागि म यहाँको सम्पूर्ण सञ्चार माध्यमलाई र यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद हजुर दर्शक महानुभावहरू हामीसँग हुनुहुन्थ्यो महाकाली नगरपालिकाका नगर प्रमुख हंसराज भट्ट हामीले उहाँसँग कुराकानी गऱ्यौँ दार्चुलाको उहाँको भनौँ महाकाली नगरपालिकाको विकासका लागि के कसरी कामहरू भइरहेछन् काम गर्ने कुराहरूमा धेरै समस्याहरू छन् तर ती समस्याका बावजुद पनि उहाँले आफ्नो कला संस्कृति आफ्नो आन्तरिक बाह्य पर्यटकहरूको लागि पर्यटक स्थलहरू र विकास निर्माणका कामहरूमा लागिरहनु भएको हुनुहुन्छ आजको बसाइमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सनु होला जसका लागि हाम्रो इमेल सेना रहेको छ chachari@himalayatv.com chachari@himalayatv.com आगामी साता फरक प्रसङ्गमा यहाँहरूमा आज उपस्थित हुनेछौँ तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया जहाँ गए सम्झना आउँछ आफू जन्म्या गाउँको जहाँ गए सम्झना आउँछ आफू जन्म्या गाउँको संस्कृति संरक्षण गरौँ आफ्नो आफ्नो ठाउँको संस्कृति संरक्षण गरौँ आफ्नो आफ्नो ठाउँको नमस्ते